नमस्कार म नवीन सापकोटा सधैँ चाहिँ आज पनि मैले कक्षा एघारको ऐच्छिक नेपाली अन्तर्गत कविता खण्डको महाकवि लक्ष्मीप्रसाद देवकोटा र उनको सन्ध्या कविताको विशेषणसँग सम्बन्धित सामग्री लिएर आएको छु यस सामग्रीभित्र महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय उनको प्रवृत्ति तथा विशेषताहरू सन्ध्या कविताको विषयवस्तु मूलभाव लयविधान उद्देश्य बिम्ब प्रतीक र अलङ्कार भाषा शैली र साथमा एउटा सपरसँग व्याख्याको नमुना रहेको छ पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा थोरै भए पनि सकारात्मक सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका नयाँ भिडियोहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला ल त सुरु गरौँ आजको सामग्री सुरुमा अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको सामान्य परिचयतिर लागौँ लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्मत उन्नाइस सय छैसठी साल कार्तिक सत्ताइस गते लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजार स्थित धोबीधारामा भएको थियो उनी पिता तिलमाधव देवकोटा र माता अम्बर राज्य लक्ष्मीका साईला छोराका रूपमा जन्मिएका थिए उनको नवारणको नाउँ तिलमाधव देवकोटा थियो तर लक्ष्मी पूजाका दिन जन्मिएकाले लक्ष्मीको प्रसाद ठानी उनको नाम लक्ष्मीप्रसाद राखियो उनका पिता संस्कृतका प्रकाण्ड विद्वान भएकोले देवकोटालाई सानैदेखि अमरकोश चण्डी रुद्री आदिको अध्ययन गराइयो उनको प्रारम्भिक शिक्षा दरबार हाई स्कुलबाट भयो पछि गएर उनले बिए बिएलसम्मको अध्ययन पुरा गरे भने अङ्ग्रेजीमा एमए गर्ने उनको सपना चाहिँ आर्थिक अभावका का कारण पुरा भएन सुरुमा ट्युसन पढाएर घ्राँसी खर्चको जोहो गर्ने गरेका देवकोटाले नेपाली भाषा प्रकाशनी समितिमा जागिरी लेखकका रूपमा पनि काम गरे उनले काठमाडौँका विभिन्न कलेजहरू जस्तै त्रिचन्द्र कलेजमा दुई हजार तिन सालमा पद्मकन्या कलेजमा दुई हजार बाह्र सालमा प्राध्यापन पनि गरेका थिए उनले नेपाली साहित्य परिषदका सभापति दुई हजार चाल चार युगवाणी पत्रिकाका सम्पादक दुई हजार चार इन्द्रणी पत्रिकाको सम्पादक दुई हजार बाह्र काव्य प्रतिष्ठानका संस्थापक अध्यक्ष दुई हजार बाह्र नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य जस्ता विभिन्न समेत काम गरेका थिए उनी सालमा लगभग तिन महिना जति नेपाल सरकारका शिक्षा तथा स्वायत्त शासन मन्त्री समेत भएका थिए चुरोट खाने खराब बानीका कारण उनी फोक्सोको क्यान्सरबाट पीडित भएका थिए यही रोगसँग जुद्दा जुद्धै विक्रम सम्म दुई हजार सोह्र भदौ उन्तिस गते काठमाडौँको पशुपति आर्यघाटमा उनको निधन भएको थियो दस वर्षको कलिलो उमेरदेखि नै कविता सिर्जना गर्न थालेका देवकोटाको पूर्णिमाको जलधि र गरिब कविता प्रकाशित भएपछि उनको काव्य यात्रा औपचारिक रूपमा सुरुवात भएको पाइन्छ देवकोटाले साहित्यका कविता निबन्ध कथा उपन्यास नाटक जस्ता विविध विधामा कलम चलाई बहुमुखी प्रतिभाको परिचय दिएका छन् तापनि उनको मुख्य विधा भने कविता नै हो कविताको लघुत्तम रूपदेखि वृहत रूपसम्म सफलताका साथ कलम चलाएका देवकोटाले चालिस वर्षीय कविता यात्रामा गरिब पागल भिखारी वन जस्ता छ सय पचासवटा भन्दा बढी पुटकर कविताहरू मुनामदन उन्नाइस सय बयानब्बे राजकुमार प्रभाकर उन्नाइस सय सन्तानब्बे कुन्जिनी दुई पहाडी पुकार दुई बसन्ती दुई लुनी दुई हजार तेइस मैना दुई हजार उन्चालिस आदि जस्ता करिब दुई दर्जन जति खण्डकाव्यहरू र शाकुन्तल दुई हजार दुई सुलोचना दुई हजार तिन प्रमिथस दुई हजार तेइस महाराणा प्रताप दुई हजार तेइस वनकुसुम दुई हजार पच्चिस पृथ्वीराज चौहान दुई हजार उनपचास जस्ता आधा दर्जन महाकाव्य नेपाली साहित्यलाई दिएका छन् जीवनकालमा नै जनस्तरबाट महाकविको रूपमा सम्मान पाएका देवकोटालाई मृत्यु पछाडि त्रिभुवन पुरस्कार दुई हजार तेइस साझा पुरस्कार दुई हजार उनपचासका साथै दुई हजार एक्काइस सालमा उनको हुलाक टिकट प्रकाशित गरी सम्मान गरिएको छ अब लक्ष्मीप्रसाद देवकोटाका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई संक्षिप्त रूपमा हेरौँ लक्ष्मीप्रसाद देवकोटा आधुनिक नेपाली कविता साहित्यका स्वच्छन्दतावादी धाराका कवि हुन् उनले सर्वप्रथम स्वच्छन्दतावादलाई नेपाली कवितामा भित्काएकाले उनी नै स्वच्छन्दतावादी धाराका प्रवर्तक हुन् पछि उनले स्वच्छन्दतावादी धारासँग प्रगतिवादी धाराको पनि थालनी गरेकाले उनी आधुनिक नेपाली कविताको स्वच्छतावादी प्रगतिवादी धाराका शक्तिशाली एवं केन्द्रीय कविका रूपमा स्थापित भएका छन् यस धाराको थालनी गरेर यसलाई उत्कर्षमा पुर्याउने काम पनि उनले नै गरेका हुन् स्वच्छन्तावादी कविका रूपमा उनले आफ्ना कवितामा प्रकृति र त्यसको सौन्दर्य प्रकृतिका शान्त र स्निग्ध एवं उग्र रूप मानव र प्रकृतिका बीचको तादात्म्यता गौरवमय अतीत प्रतिको मोह ईश्वर भक्ति देशभक्ति आदिको चित्रण वर्णन गरेका छन् उनी प्रकृतिको काखमा नै मानव जीवन सुखी हुन्छ भन्ने धारणा आफ्ना कवितामा व्यक्त गर्छन् उनले आफ्ना कवितामा कृत्रिम सहरी सभ्यतालाई भन्दा ग्रामीण प्राकृतिक सभ्यतालाई नै उच्च महत्त्व दिएका छन् प्रकृतिबाट लिएको शिक्षाबाट मात्र मानव जीवन सार्थक बन्न सक्दछ भन्ने दृष्टिकोण उनको रहेको छ उनले भातृत्व र मानवताका पक्षमा पनि दर वकालत गरेका छन् नेपाली प्रकृति नेपाली संस्कृति नेपालीहरूको गौरवमय इतिहास नेपाली माटो नेपाली, नेपाली भाषा आदिप्रति गहिरो आस्था प्रकट गरी रचिएका उनका कविताहरू देशभक्ति भावले निकै उत्प्रोत छन् त्यसै गरी प्रगतिवादी कविका रूपमा यिनले आफ्ना कविता मार्फत क्रान्ति र विद्रोहको स्वर सुसेल्दै समाजको उन्नति हुनुपर्छ भन्ने सशक्त प्रगतिवादी विचार व्यक्त गरेका छन् समाजमा विद्यमान विसङ्गतिको अन्त्य भई समाज प्रगतिको बाटोतर्फ लम्किनुपर्छ भन्ने विचार पनि उनका कवितामा अभिव्यक्त भएको पाइन्छ यसरी उनले स्वतन्त्रतावादी प्रगतिवादी भावधाराको अभिव्यक्त गरी निकै कहकिला कविताहरू रचना गरेका छन् उनले विभिन्न बणमात्रिक छन्द मात्रा छन्द र नेपाली लोक वा झ्याउरे छन्दमा निकै मिठा मिठा कविताहरूको रचना गरेका छन् उनले थुप्रै गद्य कविताहरू रचना पनि गरेका छन् उनका कविताको भाषाशैली सरल सरस आकर्षक हुनुका साथै निकै मिठासपूर्ण हुन्छ उनले अन्त्यानुप्रास मिलाएर आफ्ना कवितालाई निकै रोचक पनि तुल्याएका छन् अनेक थरीका अर्थ अलङ्कार साथै बिम्ब प्रतीकको सहज प्रयोग पनि उनले आफ्ना कवितामा गरेका छन् उनी कविताको संरचनामा नियन्त्रित देखिँदैनन् भने भाव प्रवाह सुत संरचित देखिन्छ कविता सृजनाका क्रममा भाव अनुकूलको शब्द तुरन्त मस्तिष्कमा नआइदिँदा यिनी नयाँ शब्दको निर्माण गरी प्रयोग गर्न पुग्दछन् परिष्कार तथा परिमार्जन भन्दा भावनाको खरे भेलको बगाई उनको कविताको लेखनको विशेषता हो असंख्य फुटकर कविता खण्डकाव्य र महाकाव्यहरूको रचना गरेर आफ्नो आँसु कवित्वको कीर्तिमान कायम गर्दै प्रवृत्तिगत विविधताको अन्तर्विकासका साथ परिणा परिमाणात्मक र गुणात्मक दुवै दृष्टिले उच्च स्तरीय कवित्व वर्ण गर्ने देवकुटा जस्तो कवि व्यक्तित्व हालसम्म नेपाली कविता संसारमा देखा परेको छैन रचनाको उत्कृष्ट शिवका दृष्टिले उनी सिङ्गो नेपाली कविता परम्परामा देखा, देखा परेका सर्वोच्च कवि हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटाका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई छोटकरीमा गुणागत रूपमा निम्नानुसार उल्लेख गर्न सकिन्छ अब लक्ष्मीप्रसाद देवकोटाका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई यहाँ गुनागत रूपमा हेरौ एक नेपाली साहित्यका महाकवि दुई स्वचन्ततावादी धाराका प्रवर्तक तथा केन्द्रीय प्रतिभा तिन आत्मपरक अभिव्यक्ति चार प्रकृति चित्रणमा विविधता पाँच सहज र सुस्फूर्त अभिव्यक्ति छ क्रान्तिकारी भावना सात मानवतावादी दृष्टिकोण आठ स्वतन्त्रवादी प्रगतिवादी कवि व्यक्तित्व नौ भावुकता तथा रम रम बौद्धिकता दस विभिन्न नवीन बिम्ब र प्रतीकहरूका प्रयोगता एघार सामाजिक विसङ्गति प्रति भौतिक सम्पत्ति र विरासता प्रति विष्ठा एघ तेह्र प्राचीन सभ्यता र जीवन प्रतिको मोह चौध एक दिनमा कुञ्जिनी खण्डकाव्य र दस दिनमा सुलोचना महाकाव्य लेख्ने आँसु कवि पन्ध्र जटिल तर प्रभावपूर्ण भाषा शैली पोथी गद्यको प्रयोग आदि अब महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको सन्ध्या कविताको विश्लेषणतिर लागौँ सबैभन्दा पहिले यस कविताको आस्वाद विषयवस्तु सन्ध्या कविता नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता हो यो कविता दुई हजार तेत्तिस सालमा लक्ष्मी कविता सङ्ग्रहमा सङ्ग्रहित भई प्रकाशित भएको कविता हो यस कवितामा कविले दिन र रातको बीचको समय अर्थात् साँझको प्राकृतिक मनोरम दृश्यलाई मानवको रूपमा चित्रण गरेका छन् प्रकृतिलाई मानव, मा प्रकृति मानव सभ्यताको प्रथम पाठशाला ठान्ने देवपुटाले प्रसिद्ध विचारक तथा वैज्ञानिक रुसोको प्रकृतितर्फ फर्क भन्ने सिद्धान्त आत्मसात गरी प्राकृतिक बिम्ब र प्रतीकहरूलाई आत्मगत रूपमा ग्रहण गरेर सन्ध्याकालीन प्राकृतिक दृश्यको चित्रण गर्दै त्यस दृश्यले कविको मनमा उत्पन्न गराएको खुसी र सौन्दर्य चेतनाको भावलाई कविताको मुख्य विषयवस्तु बनाएका छन् यस कवितामा स्वच्छतावादी भावधाराका तीव्रतम बेगुवान छालहरू कवि हृदयबाट छझल्किएका छन् सन्ध्याको अपूर्व सौन्दर्यदेखि हर्षले रोमाञ्चित हुँदै सन्ध्यालाई मानवीकरण गरी स्वर्गकी परि वा अश्चर्यका रूपमा चित्रण गर्दै उनैको रूपरङ्ग हावभाव र विशेषताको सुन्दर वर्णन गर्नु नै प्रस्तुत कविताको मुख्य असाध्य विषयवस्तु रहेको छ अब सन्ध्या कविताको मूल भाव अथवा केन्द्रीय कथ्यलाई हेरौँ कविले सूर्यास्तको सन्ध्याकालीन प्रहर र त्यस बेलाको सौन्दर्यलाई जादुगरी कल्पनाको भावावेगमा उतारी सन्ध्यालाई स्वर्गकी रानीको रूपमा अनि अपूर्व सौन्दर्यकी खानीको रूपमा चित्रण गर्दै उनकै अलौकिक सुन्दरताले मानवीय हृदयमा उत्पन्न गराएको सुखानुभूति र स्वप्नपरक भावलाई प्रस्तुत गर्नु सन्ध्या कविताको मूल भाव बनाएका सं्याकालीन प्रकृतिलाई मानवीकरण गरेर तथा पौराणिक मिथकीय पात्रहरूको उपस्थित गराएर कविले सौन्दर्य बोधको अभिव्यक्ति दिएको देखिन्छ सिद्धहस्त विद्वान कलाकारले आफ्नो अद्भुत कला प्रस्तुत गरे चाहिँ प्रकृतिको अनुपम लालीमा भित्र कवि कल्पना मुखरित भएको छ सुन्दर सेतोबुवा चाहिँ भुइँकुरोले सज सजाएको हरियालीसँगै सँगै खुसियाली साटिरहेको चन्द्रागिरीको काखबाट सूर्य लुसुक्क पश्चिमतर्फ लाग्नै लाग्दा लजालु सन्ध्याको मृदु मुस्कान देखेर कवि हृदय भावुक भएको भाव यसमा पाइन्छ बान्की परेका आकर्षक बुट्टा भरेका प्राकृतिक आँखी चिहालबाट बसन्तको आनन्दी महलमा सुनको जलपले सिँगारे झै देखिने आकाशको दृश्यले कवि मोहित छन् यही सन्झालबाट चियाउँदै सन्ध्याले छेको मुस्कान देखेर कविको कोमल हृदय भाव बिहल भई कल्पनाको उडानमा उडेको उनी कवितामा पाइन्छ प्रकृति र मानवको तादात्म्य सम्बन्ध स्थापित गरी प्रकृतिलाई मानव सभ्यताको प्रथम पाठशाला ठान्ने देवकोटाले सन्ध्यालाई स्वर्गकी अप्सरा रूपी नारीका रूपमा चित्रण गर्दै सुनौला रङका सूर्यलाई हातमा राखेर रा। प्रकाशको आकाशको स्वर्गद्वार खोल्दै धरतीमा अवतरण गरेको चर्चा गरेका छन् सुनौला बादलको घुम्टो खोल्दै गुलाबी मुख मण्डल फैलाइ हलुका पहिरले सूर्यका किरणहरूको सिँढी चढ्दै सितारे च्यादर ओढेर कालो रङको कपालको जुरो बाटेर मरिदो मुस्कान छर्दै छर्दै सन्ध्याको आगमन यस पृथ्वीमा हुने कुरा कविले यस कवितामा व्यक्त गरेका छन् सन्ध्याकालीन प्रहरमा चन्द्रागिरी डाँडामा अस्ताउन लागेका सूर्यका सुनौला लालीमय किरणहरूले सुनौलो रङ छरेर धरतीलाई सुनको जलप लगाए जस्तै बनाई अन्तपुरका सुन्दरीहरू बस्ने निवास जस्तै सन्ध्या रानी बस्ने सुन्दर रानी निवासको निर्माण भएको अलौकिक कल्पना कविले यस कवितामा गरेका छन् स्वत स्फूर्त सृजनशीलता एवं तीव्र काल्पनिक प्रचुरता आँसु रचनाशीलता तथा प्रतिभागत प्राचुर्य जस्ता उच्च विशेषताले भरिएका कवि देवकोटाले सन्ध्याकालीन समयमा आँखी झ्यालबाट हेर्दा देखिएको सुन्दर दृश्यलाई सन्ध्या रानीको रूपमा मानवीकरण गर्दै सन्ध्याको प्रकाशमय लालीले थपक्क बलिएको मुहारदेखि नचिनेर आदियुक्की राजादासी अनि एकान्तमा बस्ने एकलासी त्यस्तै अमर वयसी र प्रेमले भोकाएकी प्रेम प्याची त होइनौ भनी प्रश्न गर्न पुग्छन् सन्ध्याको स्वणिम र लालीमय किरणले सम्पूर्ण धरती पर्वत श्रृङ्खला र आकाश समेत रङ्गिएको उज्यालिएको र चमचमाइरहेको सुन्दर क्षणको कल्पना समेत यस कवितामा गरिएको छ कल्पना शक्ति काल्पनिक सौन्दर्यको उचाइमा पुगेका कविले यस कवितामा सन्ध्यालाई अर्धलजिता सुन्दरीसँग तुलना गर्दै ऐना अगाडि उभिएर निउरिएर सन्ध्याले निधारमा चहकिलो टिको लगाएको पाइ पानीले पुछेको टिकामा प्रेमीको आकर्षण गर्न सक्ने विशेषता भएको अनुभूति सहित मसक्क मस्किएको तरङ्गी भएको लाली फुस्केको अवस्थामा भएकी सन्ध्या रानीलाई सन्ध्या आकाशमा झुल्किने प्रेमी राजा चन्द्रसँगको प्रेमी मिलनका लागि प्रतीक्षारत रहेको सुन्दर परिकल्पना समेत कवितामा गरिएको छ सन्ध्याको श्रिङ्गार प्रसाधनका क्रममा केही मेट्ने केही थप्ने केही काँडसाट गर्ने अझ नयाँ नयाँ रूपको कल्पना गर्ने जस्ता कार्यलाई सङ्गीतको सृजना प्रक्रियासँग तुलना गरिएको छ सङ्गीतकार गुनगुनाउँछ केही मेट्छ केही थप्छ केही सहित नवकल्पना गर्दछ र सङ्गीत बन्छ सङ्गीतमा पाइने लयबद्धताको विज्ञता सन्ध्यामा भएकोले सन्ध्यालाई सङ्गीतको आत्मासित तुलना गरिएको छ स्वभावैले मानव जीवन प्रकृतिबाट टाढा रहन सक्दैन तसर्थ प्रकृतिमा आउने परिवर्तनलाई आत्मसाथ गरेर अघि बढ्नु मानवको कर्तव्य हुन आउँछ प्रकृतिमा आउने परिवर्तनले मानव मनमा हाँसो आँसु सुख दुःख भय क्रोध आदि भावनाहरू सिर्जना गराइदिन्छ यस्ता परि परिवर्तनलाई सौन्दर्य चेतनाको आँखाले पर्ने र मानव सभ्यताको उन्नयनमा तिनलाई उपभोग गर्नुपर्ने स्वच्छन्दतावादी प्रगतिवादी सन्देश पनि यस कवितामा घटित भएको देखिन्छ यसरी यहाँ कविको स्वच्छतावादी प्रकृतिपरक दर्शनको निष्कर्ष बिन्दुसम्मको समग्र आयाम यस कवितामा समेटिएको छ अब सन्ध्या कविताको लय विधानलाई हेरौँ सन्ध्या कविता मुक्त छन्द र लयमा लेखिएको कविता हो यो कविता पाँच गुच्छाहरूमा संरचित छ पहिलो गुच्छामा नौ अरब दोस्रोमा सात अरब तेस्रोमा एघार अरब चौथोमा चौबिस अरब र पाँचौँमा पाँच, पाँच अरबमा अन्तरलयको विधान गरिएको छ जम्मा छप्पन्न अरबहरू रहेको यस कवितामा प्रत्येक हरफ हरफ बिचमा अनुप्रास र अन्त्यानुप्रास मिलाइएको देखिन्छ जसले गर्दा कविता ज्ञात्मक बन्न पुगेको छ यसरी श्रुति माधुर्य स्वर र व्यञ्जन वर्णको सन्तुलित वितरण बिचबीचमा कथनको आवृत्ति प्रश्नार्थक प्रस्तुति हरफको बिचमा अनुप्रासको प्रयोग र अन्त्यानुप्रासको योजनाले कविताको लयविधान सुरम्भी सुलित बन्न पुगेको छ बिम्ब र प्रतीकहरूद्वारा प्रकृतिलाई मानवीकृत गर्दै सूर्यास्तको अनुपम सौन्दर्य र त्यसबाट पाइने आनन्दलाई कविले अनुप्रासमय भाषामा अन्तर्लयात्मक बनाएर प्रस्तुत गरेका छन् अब उद्देश्य कविताको उद्देश्य प्रकृतिको मानवीकरण गरी प्रकृति सौन्दर्यको उदात्तीकरण गर्नु हो भने प्रकृति र जीवनको अनुयासित सौन्दर्यको अभिव्यक्ति दिनु पनि हो कवि हृदयले कवितामा देखेको प्रकृतिमा देखेको सौन्दर्य गरेको आस्वादन लिएको आनन्द र पाइने विशिष्ट जादुगरी प्रभावलाई सन्ध्याकालीन प्रकृतिको वर्णनका माध्यमबाट कलात्मक रूपमा अभिव्यक्त गर्दै प्रकृति र जीवनको सम्बन्ध देखाउनु तथा काव्यिक आनन्द प्रदान गर्नु यस कविताको उद्देश्य देखिन्छ अब रस र अलङ्कार विधानलाई हेरौँ देवकोटाको प्रस्तुत सन्ध्या कविता आलङ्कारिक भाषाको प्रयोग गरिएको उत्कृष्ट फुटकर कविता हो सिंगार रस केन्द्रित यस कवितामा उपमा रूपक अलङ्कारको सहज प्रयोग भएको छ यस कवितामा सन्ध्यालाई आदिकालीन परी युगलाई गल्ली समयलाई लामो सडक मानिसलाई सूर्य अस्ताउने पहाडको आ यात्री आँखी झ्यालबाट देखिने दृश्यलाई सौन्दर्यी रानीको रूपमा अलङ्कृत गरिएको छ कवितामा सन्ध्यालाई स्वर्गकी अप्सरा र रा दिलकी रानीका रूपमा चित्रण गर्दै उनको विचित्र सौन्दर्यको बखान गरिएको छ जसबाट पाठकको मनमा सन्ध्याप्रति रति वा प्रेम भाव जागृत भएको छ कवितामा सन्ध्यालाई सुन्दर युवतीका रूपमा प्रस्तुत गर्दै उनले रातो गाजलको बट्टा खोलेर लगाउने कालो केस भएकी पानीले अनुहार धोएको ऐना हेरेको मुस्कुराएको चहकिलो टिको लगाएको र गीत गुनगुनाएको आदि गतिविधि गरेको देखाइएको छ सन्ध्याका यी गतिविधिबाट पाठकको मनमा सन्ध्याप्रति मोहभाव झल्किएको पाइन्छ यसरी कवितामा मूलत सिङ्गार रसको सुन्दर संयोजन भएको छ कविको निर्मल हृदयमा प्रतिबिम्बित भए कि शान्त र सुन्दर अप्सरा रूपी सन्ध्या हरेक पाठको मनमा पाठकको मनमा समेत प्रतिबिम्बित हुनुले कवितामा उपमा अलङ्कारको प्रयोग भएको देखिन्छ यसै गरी सन्ध्याको सौन्दर्यलाई ललितपुरको कलामा निपुण कालीगढले कुदेका बुट्टासँग तुलना गर्नुले पनि कवितामा उपमा अलङ्कारकै सिर्जना गरेको छ सन्ध्याको सौन्दर्यकै रसमा भावका कोमल फुल फुल्ने र जीवनको सम्पूर्ण सार पनि यही सौन्दर्य भित्रै भेटिन्छ भन्ने भावको प्रस्तुतिले कवितामा रूपक अलङ्कारको प्रयोग भएको देखिन्छ यसरी प्रस्तुत कवितामा उपमा उत्पेक्षा र रूपक अलङ्कारको अर्थपूर्ण प्रयोग भएको देखिन्छ भने शब्द अलङ्कारका रूपमा अनुप्रास अलङ्कारको पनि उत्कृष्ट प्रयोग भएको पाइन्छ सन्ध्यालाई अर्धलजिता सुन्दरीको रूपमा व्याख्या गर्दै प्राकृतिक र सामाजिक बिम्ब तथा प्रतीकको मानवीकरण गरी अलङ्कार सृजना गर्ने काम कविले यसमा गरेका छन् रस र अलङ्कार विधानका दृष्टिले यो कविता उत्कृष्ट बनेको छ सन्ध्या कविताको भाषा शैली देवकोटा भाषा शैलीका दृष्टिले स्वचन्द भाषा शैलीमा कविता रचना गर्ने कवि हुन् भाषा र शैलीका औपचारिक शास्त्रीय बन्धनले देवकोटाको भावलाई रोक्दैन सहज प्राकृतिक विषयवस्तुलाई कल्पनात्मक उडानका साथ उच्च आलङ्कारिक प्रस्तुति दिनु उनको काव्य कौशल हो कवितामा सन्ध्यालाई स्त्रलिङ्गी भूमिकामा प्रस्तुत गरी मध्यम आधारार्थी क्रियापदको प्रयोग गरी सम्बोधन गरिएको छ सन्ध्यालाई सितारे च्यादर उचाल्न कल्पनाको कपालको जुरो माथि डाल्न गीत गुनगुनाउन ओठको लाली केही मेट्न र केही थप्न ऐन अगाडि निह्रिन आग्रह गरिएकोले कवितामा आग्रह पूर्ण भाषाको प्रयोग गरिएको छ भन्न सकिन्छ प्रस्तुत कवितामा शब्दलाई सहज ढङ्गले खेलाउने र परिष्कार आवश्यक नठान्ने शैलीका कारण कतिपय आलङ्कारिक प्रसङ्ग सजिलै बुझ्न सकिँदैन कवितामा सन्ध्यालाई सम्बोधन गर्न गरिएका शब्दले कविताको शैली समाधात्मक बन्न पुगेको देखिन्छ कवितामा विस्मयादि बोधक चिन्हको प्रशस्त प्रयोग गरिएको भेटिन्छ बान्कियो जल्पियो बुट्टिएका सोपनी आदि शब्दहरू कविले कवितामा नवनिर्माण गरेर प्रयोग गरेको देखिन्छ झल्याक झुलुक खल्लीबल्ली भुरभुर धप्प आदि अनुकरणात्मक शब्दको प्रयोगले कविताको भाषामा रोचकता थपेको छ कहीँ कहीँ फाट आगन्तुक शब्दको प्रयोग भेटिए पनि अधिकांश सुकोमल र संस्कृतका तसम शब्दहरूको अद्भुत संयोजन गरिएको यस कविताको भाषाशैली मूलत आत्मपरक लयात्मक र लालित्यमय देखिन्छ अब सपरसँग व्याख्याको एउटा नमुनालाई हेरौँ यहाँ सन्ध्या कविताको एउटा कवितांश दिएको छ सिमरिकको बसन्त भास्कर तुल्य चहकिलो टिको चट्ट भालमा यहाँ सपरसँग व्याख्याको एउटा नमुना गर्ने जमर्को गरिएको छ यो सामान्य एउटा नमुना मात्रै हो सपरसँग व्याख्या गर्दाखेरि कविताका पङ्क्ति अथवा श्लोकहरूको सुरुको दुईवटा शब्द लेख्ने र त्यहाँ डटड गरेर फेरि अन्तिमका दुईटा शब्दहरूलाई राखेर मिलाउनु पर्ने हुन्छ यो सपरसङ्घ व्याख्याको नियम अन्तर्गतै हो सपरसङ्घ व्याख्या यसरी सुरु भएको छ प्रस्तुत सुन्दर अनि भावपूर्ण कवितांश महाकवि देवकोटा उन्नाइस सय छैसठी दुई हजार सोह्रद्वारा रचना गरिएको सन्ध्या कविताबाट साभार गरिएको हो नेपाली कविता साहित्यका स्वचन्ततावादी धाराका सर्वोच्च नेपाली प्रतिभा देवकोटा नेपाली कविता साहित्यका स्वच्छ समुद्र हुन् विविधताभित्र विषयवस्तुको सूक्ष्मता केलाएर कल्पनाको विशाल फाँटमा अन्तर्मनलाई सम्झाउँदै प्राकृतिक सौन्दर्यको उदात्तीकरण गर्नु र विश्व मानवताको आह्वान गर्दै कलात्मक कृतिको सृजना गर्नु देवकोटाको काव्यगत विशेषता हो सन्ध्या प्रकृतिको मानवीकरण गरिएको उत्कृष्ट आलङ्कारिक कविता हो प्रस्तुत साभारित कवितांशमा ललितपुरको सुन्दर काष्ठकलाका आँखी झ्यालबाट चन्द्रगिरीमा देखिएको प्राकृतिक दृश्य सुन्दरीको निधारमा सुहाएको टिको सरहको सूर्यको वर्णन गरिएको छ दोस्रो अनुच्छेदमा पहाडको शिरमा अस्ताउँदै गरेको सूर्यको दृश्य टाढाबाट हेर्दा मनोरम देखिन्छ यो दृश्य सिमरिकको रङ झै लाल छ भने सूर्य कुनै सुन्दरीको निधारमा टल्किएको टिका झै देखिन्छ चन्द्रागिरीको शिरमा अस्ताउँदो सूर्य र सन्ध्यारूपी युवतीको यो अनुपम दृश्य मनोमोहक छ यहाँ सूर्यलाई बसन्त भास्कर भनिएको छ वैभवशाली सूर्यको दृश्य चहकिलो किलो टिका समान देखिएको छ भनेर सूर्य र टिका बीच उपमान र उपमेय सम्... को सम्बन्ध देखाइएको छ यसले गर्दा यस कवितांशमा उपमा अलङ्कार सिर्जना भएको छ प्रस्तुत कवितांशको विषय सन्ध्याकालीन प्रकृतिको एक दृश्य विशेष देखिन्छ उक्त दृश्यको सौन्दर्य वर्णन गर्न कविले सिमरिकको रङ र अस्ताउँदो सूर्यको सहारा लिएका छन् प्रकृतिलाई सुन्दरी बनाएर सुन्दरी र सौन्दर्यप्रतिको प्रेमिल भाव व्यक्त गर्न कविले सिङ्गा रस उपमा अलङ्कार र मानवीकरणको शैली अँगालेको देखिन्छ यसरी सिमरिकको लालीमा बसन्तको तरेली र सूर्यको मादकतालाई बिर्साएर निधारमा लगाएको सौभाग्यको टिका झैँ लाग्ने सन्ध्याकालीन दृश्यको वर्णन गरिएको आलङ्कारिक तथा बिम्बात्मक शैली र सिङ्गार र भावयुक्त संरचनाका कारण देवकोटाको सन्ध्या कविताको प्रस्तुत कवितांशको यो अभिव्यक्ति उत्कृष्ट बनेको छ हस्त आजलाई नमस्कार यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु हस्त धन्यवाद